चल्कियो भोटे कोसी बगायो मनको डेरा रसुवा र नुवाकोटमा छायो शोकको घेरा हिउँ फुटेर आयो बाढी बगाई लग्यो सपना आँसुमा नै डुब्न थाल्यो आज आफ्नै सपना आफ्नै सपना मेरो छोरी खोइ भन्दै आमा कराउँछिन् आफ्नो सिङ्गो परिवार खोजी टोलाउँछिन् छोरी खोजी हिँड्छन् बुबा नदी किनारमा कोही छैन सहारा यो दुःखको मारमा तिमुरेर स्याफ्रुबेन्सी रोइरहेछन् आज बस्ती अनि बाटो घाटो बगाउने वज्रपात गए कति प्यारा मान्छे छुटे कति हात कसरी पो काट्ने होला यो अँध्यारो रात गुमाएका ती आत्मालाई हार्दिक श्रद्धाञ्जली शोकमा छ सिङ्गो देश नै आँसुका बुँद छाली विपत्तिमा परेका ती परिवारका माझ हाम्रो मन र भावनाहरू पुगुन् सँगै आज अँध्यारो यो विपत्तिमा हातहरू जुटौँ मलम बनी दुःखहरूमा दरिलो भई उठौँ आऊ साथी हात मिलाई मौन बनौँ सबै यो दुःखको घडीमा निरनबहौ अबै सुरक्षाका हातहरू रात दिन खटेका मद्दतका किरणहरू कहिल्यै नहुन् छुटेका भत्किएका बस्तीहरू फेरि उठ्नेछन् रात कटेपछि फेरि उज्यालो आउनेछ बाँचिरहुन् दैवसँग जुधेका यी डेरा अँध्यारोलाई चिर्दै आउनेछ आशाको